सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहे तवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियो राज न रचावै भानी। मोरी सुधारी सो शव माती जासु कृपा नहीं कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। श्री कृष्णाय वयं कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्ने क्रममा हामीहरू आज पनि चतुर्थ स्कन्धको 29औं अध्याय अत्यन्तै महत्त्वपूर्ण अध्याय लिएर उपस्थित भइसकेका छौं। यो अध्याय यस मानेमा महत्त्वपूर्ण छ कि यहाँ हामीले 25 अध्यायदेखि निरन्तर सुन्दै आइरहेको पुरञ्जनको कथाको तात्पर्यता के हो, यसको आध्यात्मिक पक्ष के हो, यसको वैज्ञानिक पक्ष के हो र यसको जीवनमा के अर्थ छ, यसले जीवनलाई कसरी परिवर्तन गराउँछ र यसले हामीलाई दिन खोजेको शिक्षा के हो, सबै केलाउने तात्पर्य कथाको तात्पर्यता यहाँ प्रस्तुत गरिएको छ। तसर्थ पनि यी अध्याय अलि लामा पनि हुन सक्छन्, लामो पनि छ यो अध्याय, तसर्थ व्याख्यामा अलि धेरै लामो हुन सक्छ। त्यसलाई अत्यन्तै मिलाएर अत्यन्तै ध्यान दिएर थोरै पनि मनलाई चिलबिल नगरिकन यताउति नलगाइकन ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ, नत्र भने एउटा बुझिएन भने अरू बुझिँदैन। तसर्थ ध्यान दिएर सुन्नु होला भन्दै जाउँ। के भन्नुहुन्छ त भन्दा प्राचीन बर्हिरुवाच भगवंस्ते वचोस्माभिर न सम्यग् गम्यते कवयस्तद् विजानन्ति न वयं कर्म मोहिता। श्री भगवान हे नारद जी, हे भगवान, हजुरको भनाइको तात्पर्य मैले अलि राम्रोसँग बुझिन, कथा मैले राम्रो बुझिन। माथि के भन्नुभयो, विवेकी पुरुषहरूले मात्र यस्तो कुरा गर्दछन् त्यो त मलाई थाहा थियो, म जस्तो अज्ञानले काँड बुझ्न सकौँ, जीवहरूले यस्तो कथा काँड बुझ्न सक्नु। खुइ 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 कथा भनिदिनु भयो। पुरञ्जन भए, पुरञ्जनले त्यो नौ ढोके भएको एउटा घरलाई स्वीकारे, स्त्रीसँग बिहा गरे, छोरा जन्माए, मरे, अर्को विदर्भ देशकी छोरी वैदर्भी भएर जन्मे, जराले समात्यो, मर्न थाले, के मलाई ध्वजसँग बिहा गरे, के भने गुरु कथा, यो त कतैपट्टि केही पनि बुझिएन भन्दा त्यो नबुझ्नुको कारण के हो, तिमीले ध्यान दिएर बुझेनौ, तिमीले ध्यान दिएर सुनेनौ, तिमीले चिन्तन भएन। अब म अलि प्रश्न पारेर भन्छु, राम्रोसँग सुना भनेर भन्नुभयो नारदजीले। म पनि तपाईँहरूलाई त्यही भन्छु, ध्यान दिएर सुन्नु। बुझ्नु भएको छैन भने अब बुझ्नुहुन्छ, सबै सारा कुरा प्रष्ट बुझिन्छ। पुरुषम पुरञ्जनम विद्यात् यद् व्यक्त्यात्मनः पुरम्। पुरञ्जन भनेको जीव हो। अब प्रत्येकको ठक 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 एन्सर आउँछ। जसले आफ्नो लागि गरेको सम्पूर्ण कर्म अनुसार 1 2 3 4 खुट्टा भएको अवस्थामा धेरै खुट्टा भएको, धेरै नै भएको, खुट्टा भएको नभएको घस्रिने आदि जीवहरूको स्वरूपलाई, नगरलाई, घरलाई स्वीकार गर्दछ, उसले स्वीकार्दछ। पुरञ्जन भनेको जीवात्मा हो। उसले चाहिँ कहिले 1 खुट्टा, कहिले 2 खुट्टा, कहिले 3 खुट्टा, कहिले 4 खुट्टा, कहिले खुट्टै नभएको, कहिले त्योभन्दा पनि धेरै खुट्टा भएको त्यो शरीरलाई स्वीकार गर्दछ। यो चाहिँ जीवले स्वीकार गरेको हो। जीवको अभिज्ञात नाम गरेको जुन साथी छ त्यो भनेको ईश्वर हो। ईश्वर नै जीवको अभिज्ञात नाम गरेको साथी हो, किनभने ईश्वरलाई जीवले नाम, कर्म र गुणद्वारा चाहिँ जान्न सक्दैन। ईश्वर तत्त्वलाई त्यो नाम, गुण, कर्म आदिद्वारा बुझ्न सक्दैन। त्यसैले पुरञ्जनले पनि जब त्यो शरीरलाई स्वीकार्यो तब बुझ्न सकेन ईश्वरलाई। सम्पूर्ण रूपमा चाहिँ प्राकृतिका जुन विषय भोग गर्ने इच्छा गर्यो, त्यस बेला उसले पहिले बताइएका विभिन्न शरीरहरूमध्ये कुनै एउटा 9वटा इन्द्रियले चाहिँ इन्द्रियद्वार, हेर्नुहोस्, नाक, मुख, कान, आँखा, गुदद्वार, मूत्रद्वार, नाइटो आदि गरेका यी भएको शरीरलाई चाहिँ
दुई हात दुई खुट्टा भएको यो मनुष्य शरीरलाई राम्रो मान्यो र स्वीकार गर्यो, आफूले स्वीकार गर्यो भनेको 9वटा ढोका भनेको के रहेछ भनेको हाम्रा यी प्वालहरू, दुईटा नाक, टुङ्ग्रा, मुख, कान, आँखा, गुदद्वार, मूत्रद्वार, नाइटो आदि गरेका है, यिनीहरूलाई चाहिँ उसले एकदमै राम्रो हो, यो पो उत्कृष्ट हो, यो पो राम्रो हो भनेर स्वीकार हो। त्यो 9 ढोके दरबार भनेको के हो? यही शरीर हो। अनि बुद्धि भनेको जुन चाहिँ पुरञ्जनीको स्त्री हो, पुरञ्जनीको बुद्धि रूपी स्त्री हो, त्यो जुन स्त्री थिइन् उनी चाहिँ के हुन्? बुद्धि हुन्। हामीलाई के गर्छ? बिहामा शरीरलाई चाहिँ बुद्धिले नै चलाउने काम गर्छ। राम्रो नराम्रो, मेरो तेरो, त म तपाईँ हामी, उठ बस खा सुत रो सबै काम कसले गर्छ? बुद्धिले, बुद्धिको काम। तसर्थ यो बुद्धिले नै गरेको हो। यो भावना जति पनि सबै गराउने काम चाहिँ मनलाई पनि नियन्त्रित गर्ने र म र मेरो भन्ने भावनालाई चाहिँ बुद्धिले नै नियन्त्रण गरेको हुन्छ। बुद्धिकै आधारमा जीवले शरीरका इन्द्रियहरूलाई विषय भोग गर्छ। जब बुद्धिले हात उठा भन्छ अनि उठाउँछ, बुद्धिको आग्रहमा सबै शरीरका पार्ट पुर्जा चल्छन् भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि। हो, वैज्ञानिकता भनेकै यही हो। के खोज्ने अरू वैज्ञानिक? कहाँको साइन्टिफिक? जब बुद्धिले चाहिँ इन्द्रियलाई आग्रह दिन्छ, हिँड भनेपछि ट्याक्कै हिँड दिइहाल्छ इन्द्रिय, खुट्टा चाट ट्याक ट्याक ट्याक, हातले खा भने चाहिँ खाइदिन्छ, पिट भने चाहिँ पिटिदिन्छ। हो, यो बुद्धिको इन्द्रियमा। सखाय इन्द्रिय गणम, इन्द्रिय समूहहरू चाहिँ जीवका साथीहरू भए, जो साथीहरू भएका छन् उनीहरूको इन्द्रियका समूहहरू हुन्। इन्द्रिय भनेको ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि, जसबाट ज्ञान र कर्महरू उत्पन्न हुन्छन्। कुनैले ज्ञानेन्द्रिय गराउँछन् र कुनैले कर्मेन्द्रिय छन्, यो कुरा भनिहाले। ती इन्द्रियहरूका वृत्तिहरू भनेको सङ्गिनी हुन्। इन्द्रियहरूको काम भनेको के हो? तिनका स्त्रीहरू, सङ्गिनीहरू। 5 वृत्ति, जुन 5 वृत्ति भनिएको छ, त्यो फडा गरिएको सर्प जुन छ त्यो भनेको प्राण, अपान, व्यान, समान र उदान नाम गरेको 5वटा प्राणवायु हो। प्राणवायु ध्यान दिइरहनु होला। 5वटा सर्प, 5वटा फडा भएको, के अरे 5 फडा भएको जुन सर्प भनेको छ त्यो 5वटा वृत्ति हो। प्राण, अपान, व्यान, समान र उदान गरेको प्राण हो। बृहत बलम, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय दुवै किसिमका इन्द्रियको नायक भनेको बलशाली योद्धा हो, महाबली हो। शब्द आदि 5 विषयको भनेको पाञ्चाल नाम गरेको देश हो। जुन पाञ्चाल नाम गरेको देश भनेको कुन हो? के हो भन्दा शब्द आदि 5वटा विषयहरू, शब्द स्पर्श रूप रस गन्ध, जसको बीचमा भएको 9वटा शरीर भनेको नगर भनेको शरीर हो। जब शब्द स्पर्श रूप रस गन्धले चाहिँ तयार गर्छ तब शरीर खडा हुन्छ भन्न खोजेको। आँखा, नाक र कानवटा 6वटा प्वाल, मुख अनि लिङ्ग र गुदद्वार समेत शरीरका 9वटा ढोका नै शरीरका त्यो नवद्वार हुन्। त्यहाँ बताइएको 9वटा द्वार। अनि तिनीहरूले इन्द्रियहरूले सहित भएर ती ढोकाका बाहिरी विषयहरूमा जान्छन्। जब हातले, के अरे नाकले अर्कै विषय, अर्कै दिशातर्फ भोग गर्छ, नाकले सुँघ्ने काम गर्छ नि त, होइन? मुखले जिब्रोले रसेन्द्रिय गर्छ, मुखले खाने काम गर्छ, कानले सुन्ने काम गर्छ, आँखाले हेर्ने काम गर्छ। हरेक देशमा जान्छन् भन्नेको मतलब हरेक विषय भोगलाई चाहिँ उनीहरूले स्वीकार गर्छन्। 2 आँखा, 2 नाकका 2 प्वाल र मुख, यी 5वटा चाहिँ पूर्वका ढोका हुन्। हेर्नुहोस्, पूर्वपट्टि आफ्नो, पूर्व भनेको के हो? अगाडि। दाहिने कान दक्षिणतर्फको ढोका हो, बायाँ कान पश्चिम उत्तरतर्फको ढोका हो, अनि पश्चिमे इत्यधो द्वार हो। अनि पश्चिमतर्फका 2वटा द्वार भनेको गुदाद्वार र मूत्रद्वार हुन्। सबै यो एकै ठाउँमा बनाइएको यो ऊ चाहिँ के भन्छ, आविर्मुखी यो जुन छ त्यो चाहिँ आँखा हुन्। भनेको जीव, त्यो जुन जीव छ ती 2 नेत्रगोलको सहायताले चक्षुरिन्द्रियद्वारा, नेत्रगोल भनेको यो नेत्रगोलको सहायताले 2वटाले चक्षुरिन्द्रियद्वारा यो हेर्छ र विभाजित गरेको देश भनेको चाहिँ रूप हो। उसले रूपलाई ग्रहण गर्छ। उज्यालो, राम्रो नराम्रो, राम्री, हात छाला कालो गोरो सबैको काम केले गर्छ? यो नेत्रेन्द्रियले गर्छ। नाकका 2वटा प्वाल जुन छन् नलिनी र नालिनी नाम गरेका 2वटा ढोका हुन्। यो अगाडि पनि आएको छ। यो गन्ध नाम गरेको सौरभ नाम गरेको देश हो। गन्ध, यसले नाकले के गर्छ? नलिनी र नालिनी नाम गरेका यी 2टाले गन्धको काम गर्छ। यानि कि घ्राणेन्द्रिय चाहिँ यसको घ्राणेन्द्रिय जुन छ अवधूत नाम गरेको मित्र, यसको मित्र हो।
मुख यसको मुख्य द्वार पनि हो एउटा। अनि वाक इन्द्रिय विपण नाम गरेको मित्र हो जसले जिब्रोको रस स्वादन गर्ने रसको ज्ञान गर्ने काम गर्दछ। हेर्नुहोस् हरेकको तात्पर्य छ हरेकको हैन। तसर्थ यो अध्याय अलि लामो हुन सक्छ, ध्यान दिएर सुन्नु होला। वाक व्यवहार जुन छ त्यो आपण नाम गरेको देश हो। वाक व्यवहार आपण नाम गरेको देश आएछ नि, तपाईहरुले टिप्नु भएको छैन होला, तर एकचोटि हेर्नुहोस् अगाडिको अध्यायमा सबै शब्दहरू उतैका आएका हुन्, अरु कुनै आएको छैन। अनि शरीरमा रहेका अनेक प्रकारका जलीय पदार्थ जुन छन् बहुधन नाम गरेको देश हो। त्यो बहुधन नाम गरेको उ छ, त्यो चाहिँ जलीय पदार्थ जल्ने पदार्थहरू हुन्। दाहिने कान पितृहु र बायाँ कान देवहु नाम गरेको देश हो। कर्मकाण्डात्मक प्रवृत्ति मार्ग जुन छ वैराग्यमय निवृत्ति मार्गका चाहिँ शास्त्र क्रमशः दक्षिण र उत्तर तर्फका पाञ्चाल देश हुन्। कर्मकाण्डात्मक प्रवृत्ति मार्ग र वैराग्यमय निवृत्ति मार्ग, एउटाले सुन्ने अर्कोले उडाउने। कानको काम है। श्रवणेन्द्रिय चाहिँ श्रुतधर मित्र चाहिँ श्रुतधर नाम गरेका यसका मित्र हुन् जसको सहायताबाट सुन्ने काम हुन्छ। श्रुतधर नाम गरेका मित्र चाहिँ यदि कानमा नरहने हो भने सुन्न सक्ने क्षमता हुँदैन। श्रवणेन्द्रिय भनेको त्यसले सहायताका बीचमा चाहिँ पितृयान र देवयानबाट मार्ग जान्छ, त्यो देवयान मार्गबाट निस्कन्छ। यो भन्नुको मतलब चाहिँ प्राण निस्किने पनि प्रक्रिया हो है। कुन कुन ठाउँबाट प्राण निस्किँदा कता कता जान्छ भन्ने पनि यसमा उदाहरण हो। यो खास चाहिँ एउटा भन्ने हो भने चाहिँ यसको तात्पर्य भन्ने हो भने। अनि जो तलतिरको भाग छ, जुन तलतिरको द्वार छ, त्यसमध्ये जुन मूत्रद्वार छ त्यो चाहिँ पश्चिम तर्फको ढोका जुन छ त्यो चाहिँ मैथुन नामक ग्रामको चाहिँ अधिपति हो। मैथुन मात्रै काम हो त्यसको। जननेन्द्रिय पनि भनिन्छ। दुर्मद नाम गरेको मित्र त्यो हो। दुर्मद नाम गरेको मित्र हो त्यसको। र गुदद्वार चाहिँ निरीति नाम गरेको पश्चिम ढोका हो। नरस वैशस नाम गरेको देश हो। नरक चाहिँ जुन छ वैशस नाम गरेको देश हो। गुदद्वारमा रहेको पायु इन्द्रिय नाम गरेको जुन लुब्धक नाम गरेको मित्र हो। पायु इन्द्रिय। हात र गोडा दुवै अन्धा पुरुष हुन्। हात र गोडाले कहिले पनि देख्दैनन्, आँखाले नदेखेसम्म हात र गोडाले केही पनि थाहा पाउँदैनन्। हात र गोडा दुवै अन्धा पुरुष हुन्। जीव हात र गोडाको सहायताले क्रमशः हिँड्ने कार्यमा चाहिँ सम्पादन गर्छ। भनेको जब पुरञ्जनले दुईवटा साथी लिएर हिँड्छ, दुईवटा साथीको आग्रहमा मात्रै ऊ हिँड्छ भनेको के हो, हात र गोडाको सहायताले उसले हिँड्ने त्यो प्रक्रिया, उसको आदि हिँड्ने, लिने, ग्रहण गर्ने, दिने आदि प्रक्रिया गर्छ। त्यो दुईवटा अन्धा साथी भनेको हात र गोडा हुन्। हृदय भनेको त्यो के हो, अन्तपुर भनेको जहाँ चाहिँ ऊ सदाबहार रहिरहन्थ्यो पुरञ्जन, अन्तपुर। अनि मन भनेको विसुचिन नाम गरेको मित्र हो। मनका सत्व आदि गुणद्वारा चाहिँ जीव प्रसन्नता, मोह अथवा हर्षको अनुभव गरिरहन्छ मनले। त्यसले चाहिँ के को सहायतामा भन्दा रस सत्व गुण आदिको सहायतामा। अनि बुद्धि रूप जो रानी छन् स्वप्नावस्थामा चाहिँ आफू विकृत हुन्छन् र जाग्रत अवस्थामा अन्य इन्द्रियलाई समेत विकृत गराउँछिन्। स्वप्नावस्थामा आफू विकृत हुन्छन्, जागेपछि इन्द्रियलाई विकृत गराउँछिन्। कसले? बुद्धि रूपी जो स्त्री छिन्, उनले बेला बेलामा थर्काउने, भोच्क्याउने, रिसाउने आदि अनेक कर्म गर्छिन् यो बुद्धिले। अथवा यिनी चाहिँ सत्व गुणमा चाहिँ लिप्त हुँदाखेरि चाहिँ जीवका साक्षीको रूपमा वृत्तिहरूको अनुकरण गर्न ऊ बाध्य हुन्छ जे भन्नुहोस् को भन्दा बुद्धि रूपी स्त्री, बुद्धि। 5 ज्ञानेन्द्रिय भएको घोडा जुन छ त्यो भनेको पुण्य पाप आदि 2 कर्म भएको पाङ्रा। 5 घोडा भनेको के हो, त्यहाँ रथको वर्णन आइरहेको छ भन्दा ज्ञानेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय भएको घोडा, ज्ञानेन्द्रिय स्वरूप घोडा। पाप र पुण्य 2 गरेका पाङ्रा, सत्व रज तम आदि गरेका 3 वटा ध्वजा, 5 प्राण स्वरूप रहेको डोरी, जे त्यहाँ लगामा डोरीहरू आएको छ नि। संवत्सर रूप गरेको काल जुन छ, कालको स्वरूप संवत्सर नाम गरेको। वेग भनेको जुन छ त्यो चाहिँ काल भनेको समय। तर आफू चाहिँ गतिहीन भएको शरीर नै रथ हो। गतिहीन शरीरको कुनै गति छैन, त्यो नै शरीर रूपी रथ हो। हेर्नुहोस्, 5 इन्द्रिय पनि यही शरीरभित्र छ रथको, होइन? घोडा जो छ, अनि पाप पुण्य पनि यही शरीरमा छ, अनि सत्व आदि 3 गुण पनि यही शरीरभित्र छ। 5 वटा प्राणवायु पनि यही भित्र छ, प्राण अपान समान आदि गरेका।
तसर्थ यो गतिहीन भएको यो शरीर चाहिँ के हो? संवत्सर नाम गरेको कालको वेग हो। तसर्थ 5 कर्मेन्द्रियको समूह चाहिँ बाहिरका गति हुन्। 11 इन्द्रिय भनेका यसका सेनाहरू हुन्। 5 ज्ञानेन्द्रियद्वारा तत्तत इन्द्रियहरूको विषयलाई चाहिँ एकदम अन्यायपूर्वक उपभोग गर्दछ। रथको स्वामी जो जीव छ मृग तृष्णा समात मिथ्य विषय वस्तुको आसक्तिमा र त्यसको प्राप्तिको लागि दौडिरहन्छ। एकदम मिथ्या कुराको खोजी गरेर दौडिरहन्छ। तसर्थ संवत्सरः चण्डवेगः कालो यनोपलक्षितः, जसद्वारा चाहिँ कालको चाहिँ ज्ञान हुन्छ त्यो नै प्रचण्ड नाम गरेको चण्डवेग, संवत्सर नाम गरेको चण्डवेग नाम गरेको त्यो चाहिँ गन्धर्व राज हो, संवत्सर हो। त्यो चण्डवेग नाम गरेको गन्धर्वको हो, संवत्सर हो। संवत्सर भनेको समय, जसले चाहिँ हाम्रो आयु सिद्ध्याउने काम गर्छ। 360 दिन 360 रात नै गन्धर्व राजाका गन्धर्व गन्धर्वी नाम गरेका सेनाहरू हुन्। 720 वटा सेनाका तात्पर्य यो हो। यिनीहरू बारम्बार घुमेर प्राणीको आयु चाहिँ के गरिरहन्छन्? हरण गरिरहन्छन्, बारम्बार घुमिरहन्छन्। आज एउटा घोडा, भोलि अर्को घोडा, रात दिन गर्दै आयु चाहिँ यिनीहरूले के गर्छन्? खान्छन्। वृद्धावस्था भनेको जरा नाम गरेको त्यो कालकन्या, दुर्भागा नाम गरेको जो कालकन्या थिइन् उनी चाहिँ वृद्धावस्था हो। त्यो भनेको वृद्ध भयो। अब शरीर जब जराले पक्रियो भनेको विदर्भ के अरे दुर्भागाले चाहिँ बिहा गरिन् भनेको स्वीकारिन्, समातिन्, पक्रिन् भनेको चाहिँ के हो? वृद्धावस्थाले शरीरलाई अब के गर्न थाल्यो? पक्ड्न थाल्यो। संसारले वृद्धावस्था रूपलाई चाहिँ कालकन्यालाई सजिलै स्वीकार गर्न चाहँदैन। म बुढो भएँ भन्ने कुरालाई चाहिँ कसैले पनि स्वीकार गर्न चाहँदैन। जोसुकै जतिसुकै बुढो भएको मान्छेलाई भन्नुहोस्, बा भने ए बा तपाईँ त बुढो हुनु, केट बाबु कहाँ बुढो भएको छु भनिदिन्छ। आमै बुढो भइएन भने होइन बाबु अझै त तागत छ शरीरमा भन्नु। भनेको काललाई, बुढ्याइलाई स्वीकार्न सक्ने क्षमता कसैको पनि छैन, स्वीकार्दैनन् उनीहरूले। अनि मृत्यु भनेको यवन राज जो थिए, यवन राज भनेको मृत्यु हो। र उनका सेनाहरू जो भनेका थिए कालकन्या जुन बहिनीका साथमा भाइ प्रज्वरका साथमा आएका थिए, तिनीहरूको चाहिँ रोगहरू हुन्। मानसिक रोग, शारीरिक रोगहरू नै त्यो प्रज्वर आदि गरेका हुन्। प्रज्वरको मतलब ज्वरो आदि गरेका। यवन राजको भाइ जुन छ प्रज्वर नाम गरेको भाइ हो। तातो चिसो आदिले चाहिँ भेद हुने जुन ज्वरा आदि छन्। र जरा भनेको त्यो जो यवन राजको बहिनी छन् उनी चाहिँ कालको जरा हो, बुढ्याइ हो। र प्रज्वर नाम गरेका त्यो छन्, त्यो चाहिँ रोगको रोगको मालिक हो प्रज्वर। र अरू सेना भनेका रोगका सानातिना रोगहरू। र ज्वरो नै सबैभन्दा ठुलो रोग हो यवन राजको, प्रज्वर नाम गरेको भाइ नै। यस प्रकार देह अभिमानी भएको जो जीव छ, अज्ञानले ग्रस्त भएर आदिदैविक आध्यात्मिक आदि गरेका सबै दुःखहरूलाई भोग गर्दै स्वयं निर्गुण भएर पनि म र मेरो भन्ने अभिमानका कारण, घमण्डका कारण, भेदका कारण, प्राण इन्द्रिय आदिका मनलाई चाहिँ नबुझेका कारण आत्मामा आरोपित भएर आत्मामाथि यी सारा कुरा आरोपित गरेर ऊ चाहिँ विषय सुखको चिन्तन गर्दै मनुष्य शरीरमा चाहिँ 100औं वर्षसम्म बाँचिरहन्छ, 100औं वर्षसम्म आयु चलाइरहन्छ यो शरीरले। अब हेर्नुहोस् है, जीव स्वयं प्रकाश छ, स्वयं प्रकाशात्मक स्वरूप छ, आत्मस्वरूप छ। तर पनि ऊ परम गुरुको आत्मज्ञानको अज्ञानताका कारण भगवानलाई नजानेर प्रकृतिका गुणहरूमा चाहिँ आसक्त भइरहन्छ। र त्यस बेलासम्म ऊ गुणको अभिमानी दिएको चाहिँ मेरो भन्ने भावनामा चाहिँ सात्विक, राजसिक, तामसिक आदि कर्महरू ऊ गरिरहन्छ। र उक्त कर्म अनुसारको भिन्न भिन्न शरीरमा चाहिँ जन्म दिन्छ। उसले वैधर्मी भएर किन जन्मियो भन्दा उसको आफ्नो कर्म अनुसारको, खालि स्त्री श्रीमती मेरी श्रीमतीले के खाली भन्दै मरेको कारण अर्को जन्म त्यही स्त्री भएर ल ऊ त मरिजाऊ भने त्यही स्त्रीमा जन्म दिन्छ। भनेको तपाईँ जस्तो वृत्ति गर्नुहुन्छ त्यसको फल त्यस्तै। तपाईँले जेको बोट रोप्नुहुन्छ फल त्यही नै फल्छ, जस्तो बोट रोप्नुहुन्छ फल त्यस्तै नै फल्छ भन्ने कुरा यहाँ बताउन खोजेको। मतलब अन्त्य यामती सागती, बारम्बार मैले भन्ने गरेको छु। जीवले कहिलेकाहीँ सात्विक कर्मबाट एकदम स्वर्ग आदि प्राप्त गर्ने चाहिँ लोकलाई चाहिँ प्राप्त गर्दछ भने कहिलेकाहीँ राजस कर्मबाट चाहिँ दुःखमय कर्म क्लेशलाई प्राप्त गर्दछ। तामस योनिबाट चाहिँ शोकाकुल पशुपन्छी आदिको योनिमा पुग्दछ। यो चाहिँ प्रमाण। कस्तो भावना राख्नुभयो भने कहाँ पुगिन्छ भन्ने
भावना बताइएको यो 28औं श्लोक। अज्ञानी जीव कर्म अनुसारको चाहिँ गुण अनुसारको कहिले स्त्री, कहिले पुरुष, कहिले नपुंसक, कहिले देवता, कहिले मनुष्य, कहिले पशुपन्छी, कहिले जलचर, कहिले घरपालुवा कुकुर, कहिले आदि त्यो हुन्छ नि जनावर, कहिले जलचर, कहिले स्थलचर आदि अनेक प्रकारको दुःख पाउने जीवात्मा भयो। जीव आत्मा पनि जीवको शरीर धारण गरेर घुमिरहन्छ। उसले चाहिँ गुणको, उसले कर्मको जेको संग्रह गर्छ त्यो अनुसारको ऊ लागिरहन्छ। जसरी भोकले आत्तिएको कुकुरले एकदम धाउँदा धाउँदा चाहिँ लट्ठी कुटाई आदि खान्छ, प्रारब्ध अनुसार त्यो जीवले पनि त्यही अनुसारको भोक भनेको ऊ मोक्ष प्राप्त गर्नुपर्ने मान्छे अनेक खाने विषय वासनामा चिलाएको कारण कहिले कुटाइ खान्छ, कहिले पिटाइ खान्छ, कहिले पानीमा डुब्छ, कहिले पानीमा भिज्छ, कहिले चाहिँ असिना पानीले कुट्छ, कहिले यसो सुख पाएको जस्तो पनि उसलाई अनुभूति हुन्छ। यो चाहिँ प्रारब्ध अनुसार आफ्नो प्रारब्ध पूर्वजन्म सञ्चित र क्रियामा गरेर चाहिँ तपाईँको हरेक समय निर्धारण हुने हुना सुख दुःखको कारण पनि आफू नै हो, मन नै हो। मन एव मनुष्यानाम कारणम बन्ध मोक्ष हो। बन्धन पनि मन हो, मोक्ष पनि मन हो। मनले नै मान्छेलाई बन्धन मोक्षमा पार्छ। सुख र दुःखको कारण त्यो नै हो। प्रारब्ध अनुसार आफूले गरेको कर्मको सुख भोग्ने दुःख भोग्ने त्यो चाहिँ उसको कार्य हो। आध्यात्मिक आदि दैविक र आदि भौतिक आदि दुःख मध्ये कुनै पनि एउटालाई चाहिँ जीवले छुटकारा पाउन सक्दैन। कुनै पनि एउटालाई नस्वीकारेको उसको अवस्थै रहँदैन। शास्त्र आदिमा कतै कतै ती दुःख हटाउने अनेक उपाय बताए पनि उसले त्यो तात्कालिक मात्रै हुन्छ, त्यो चाहिँ पूर्ण रूपमा ग्रहण गर्दैन र गर्न सक्दैन। यथाहि पुरुषो भारम शिरसा गुरुमत वहन। जसरी मानिसले गरौँ भारीले गर्दा शिरले यसरी शिरमा बोक्दाखेरि थकित भएर त्यो भारी चाहिँ काँधमा राख्दछ, कहिले भारी यहाँ राख्छ, कहिले काँधमा राख्दछ। काँधमा राख्दा पनि उसले भारी चाहिँ बोकेकै हुन्छ। यहाँबाट यहाँ राख्दा भारी घटेको हो कि होइन? होइन। वस्तुतः यो थाप्लोमा लाग्दा गरेको कति गरम भयो भन्छ अनि यता राख्छ, अथवा यता काँधमा बोकेको भारी कति गरम भयो भन्छ यता राख्छ। भारी त उत्रा उत्रै हो नि, भारी घटेको हो र यताबाट यता सार्दा भारी हलुङ्गो भयो र होइन। तर त्यो उसले चाहिँ त्यस्तो सम्झिन्छ। कारण के भन्दा ऊ चाहिँ सुख र दुःख, यो चाहिँ सुख हो यो चाहिँ दुःख हो भन्ने कुरा म मेरो भन्ने भावना चाहिँ ऊ के भएको छ, क्षणिक भावनामा चाहिँ ऊ लिप्त भएको छ। यताको बोरा यता राख्दाखेरि उसलाई हल्का महसुस हुन्छ, हल्का आनन्दित महसुस गर्छ। हो त्यो चाहिँ उसको के हो, वृत्ति हो। उसको चाहिँ सुख दुःखको चाहिँ उसले आफूले गरेको क्षणिक भोग विलास हो। निष्पाप जो राजा हे राजन, स्वप्नमा भएको दुःख अर्को स्वप्नबाट नहटे जस्तै एउटा स्वप्नमा दुःख पाइयो भनेर अर्को स्वप्नमा सुख देख्दैमा हट्दैन, त्यो स्वप्नको अगाडिको स्वप्नको दुःख हट्दैन। त्यस्तै ज्ञान रहित कर्मले चाहिँ गर्नाले, ज्ञान नभइकन गरेको कर्मले, ध्यान दिइरहनु होला, ज्ञान नभइकन गरेको कर्मले कहिले पनि पूर्णतया त्यो सुख दुःखलाई कर्म वासनालाई हटाउन सक्दैन। किनभने कर्म र कर्मभोगको दुवैको कर्म र कर्म फल भोग गर्ने दुवै त्यो चाहिँ अविद्यायुक्त हुन्छ, अविद्याले युक्त भएको हुन्छ। तसर्थ कुनै पनि कर्म गर्दा ज्ञान नभइकन त्यो कर्म गर्नु त्यो काम छैन। जसरी स्वप्न अवस्थामा चाहिँ मनोमय शरीर, सूक्ष्म शरीर, मनोमय शरीर स्वप्न अवस्थामा शरीरद्वारा यता उति घुम्ने आदि सारा कार्यहरू गर्छ, स्वप्न देख्छ होइन, सारा कार्य गर्छ। तर त्यो पनि के हुन्छ, क्षणिक हुन्छ। त्यहाँबाट स्वप्नबाट जब चट्ट उठ्छ हराइहाल्यो होइन। त्यस्तै जबसम्म यो संसार रूपी जन्म मरणको चक्करमा परिरहन्छ उसले सपना देखे जस्तै यो संसारलाई चाहिँ भोगिरहन्छ। जिन्दगीभर भोग्छ अनि मरेपछि स्वप्नबाट उठे जस्तै लाग्छ उसलाई। ए थुक्क यो त सपना पो थियो त, अर्को जुनीमा त मुक्ति पाउने काम गर्छु भन्छ। अनि फेरि त्यो एउटा जीवको उसमा चाहिँ फलको भोगको विषय भोगको आसक्तिमा पस्दछ। ऊ अत्यन्तै महत्त्वपूर्ण छ है यो अध्याय, अत्यन्तै धेरै गम्भीर छ। यो आफूले बुझिएन भने जिन्दगीमा कसैलाई बुझाउने त चान्सै नगर्दा हुन्छ। यो बुझिएन भने जीव वस्तुतः आनन्द स्वरूप आत्मा स्वरूप भएर पनि, प्रकृतिको के अरे पुरुषको चाहिँ मूल स्वरूप भएर पनि अज्ञानका कारण, अज्ञानको लेप लगाएका कारण, अज्ञान रूपी शरीरमा चाहिँ भएका कारण जन्म मृत्यु चक्रमा ऊ फसिरहन्छ र गुरु स्वरूप हरिमा चाहिँ उसले कहिले पनि भक्ति गर्दैन। जब गुरु स्वरूप हरिमा भक्ति गर्छ उसको अज्ञानको निवृत्ति तत्कालै भइहाल्छ। गुरु स्वरूप गुरुमा हरिमा भक्ति गर्न थालेपछि उसको निवृत्ति भइहाल्दछ। भगवान वासुदेवमा एकाग्रपूर्वक गरिएको भक्तिले नै सजिलै वैराग्य उत्पन्न गर्दछ र बुझ्दछ उसले।
हे राजर्षि, सधैँ श्रद्धापूर्वक भगवानमा कथा सुन्ने, पढ्ने र भगवानका ती अच्युत भगवानका कथाहरूमा आश्रित भएको भक्ति भावलाई बुझाएर जसले उत्पन्न गर्दछ राजन, त्यो नै सबैभन्दा उत्कृष्ट मार्ग हो। भगवानका गुणानुवादहरू, भगवानका गुणहरू भन्न, सुन्न र व्याग्र रहने चित्तहरू भएका ती भगवत सज्जनहरू रहन्छन्, भगवानका भक्तहरू रहन्छन्। तिनीहरू जसलाई भगवानका गुणानुवादहरू भनिरहन मन लाग्छ, तिनीहरू चाहिँ भगवानका भक्तहरू हुन्। त्यसकारण साधु समाजमा महापुरुषको मुखबाट निक्लेका भगवानका मधुसूदनका अनेक चरित्र रूपी अमृत कथाहरू नदीहरू भएर बगिरहन्छन्, नदी रूप भएर बगिरहन्छन्। अगाडि नदीको कुरा आएको छ, ती भगवानका कथाहरू नै ती नदीहरू हुन्, जसमा नुहाएर ती कथाहरू, नुहाउनु भन्नुको मतलब ती कथाहरूलाई श्रवण गर्नाले, चिन्तन गर्नाले, मनन गर्नाले पापहरू नष्ट भएको छ। कसको? वैदर्भीको र मलयध्वजको हो। त्यही नदीहरू भनेको भगवानका चिन्तनहरू, भगवानका अमृतमय कथाहरू। ती चाहिँ कानले पिउनु मतलब त्यहाँ नुहाउनु। तिनीहरूलाई जब त्यो गर्छन् अनि भोक, तिर्खा, प्यास, भय आदिले छुन सक्दैन। स्वाभाविक रूपमा प्रक्रिया हुने त्यो भोक आदिले चाहिँ उनीहरूलाई छुनै सक्दैन, किनभने अमृतमय कथा पान गरिसकेपछि यिनीहरू सारा यसै अगाउँछन्। यसरी चाहिँ भन्नुहुन्छ, अध्यापि वाचस्पतयस, के भन्नुहुन्छ? प्रजापतिका चाहिँ पति जो ब्रह्माजी, साक्षात भगवान शिव, स्वयम्भुव मनु, दक्ष आदि प्रजापति, सनक आदि नैष्ठिक ब्रह्मचारी, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ र म स्वयं नारद म समेत ब्रह्मवादीहरू अरू वाङ्मय ज्ञाताहरूले पनि तपस्या, विद्या र समाधिद्वारा खोज्दा खोज्दै सर्वसाक्षी परमेश्वरको दर्शन पाउन सकेनन्। कतिपय अवस्थामा सक्दैनन् भने शब्द ब्रह्मणी दुष्पारे, पार पाउन कठिन, अत्यन्त विस्तृत, अत्यन्त शब्द ब्रह्म भनेको वेद स्वरूप, शब्द ब्रह्म स्वरूपको, वेद स्वरूपको शब्द ब्रह्मको परिश्रम पूर्वक अर्थ विचार गरेर, चिन्तन गरेर, त्यसलाई चाहिँ मनन गरेर मन्त्र प्रतिपाद्य विविध रूपद्वारा चाहिँ चिनाइने विभिन्न देवताहरूको चाहिँ यजन गर्नाले परमेश्वरलाई बुझ्न सकिँदैन। वेदद्वारा गरिएको मन्त्रद्वारा मात्रै, यज्ञ यज्ञादिले मात्रै परमेश्वरलाई पाउन सकिँदैन। त्योभन्दा इतर पनि भगवानका गुणानुवादहरू सुनिन्छ, चिन्तन गरिन्छ, मनन गरिन्छ भने हृदयमा बारम्बार चिन्तन गर्नाले, हृदयमा बारम्बार ती भगवानको चाहिँ कथाहरूलाई चाहिँ स्मरण गर्नाले मात्रै जीवमाथि भगवानले अनुग्रह गर्नुहुन्छ र त्यतिखेर नै जीवले लौकिक आदि व्यवहारबाट, वैदिक आदि जो यज्ञ यज्ञादि कर्मको आसक्तिबाट परित्यक्त हुन्छ र उसले यथार्थ वस्तुको ज्ञान पाउँछ। जब निरन्तर आत्मचिन्तन हुन्छ, आत्माको चिन्तन नभएसम्म यज्ञ यज्ञादिले पनि मोक्ष चाहिँ दिँदैन, तर स्वर्ग आदि फल भने त पाइ नै हाल्छ। त्यो त अगाडिकै कुरा हो। प्राचीनवरीलाई भन्नुहुन्छ, हे नारदजी, नारदजीले चाहिँ प्राचीनवरीलाई भन्नुहुन्छ, हे प्राचीनवरी, त्यसैले अज्ञानका कारण सुन्दा अत्यन्तै साह्रै मनपर्ने र पारमार्थ जस्तो देखिने, पारमार्थ तत्त्वको स्पर्श समेत नगर्ने कर्महरूमा चाहिँ परमार्थ बुद्धि नगर। जसले ईश्वरको मोक्षतालाई प्राप्त गर्दैन, जसले ईश्वरसँग मिलाउन सक्दैन, त्यस्तो कर्महरूमा आसक्ति भावले कर्म नगर, अनासक्त भावले कर्म गर भन्न खोजेको। मलिन बुद्धि भएका, वेदको अर्थ नजान्ने, कर्मवादी जो कर्मकाण्डीय कर्मवादीहरू, वेदवादीहरू, कर्मपरक जो छन्, कर्म नै ठुलो कर्मता नै मानिरहेका छन्, तिनीहरूले जहाँ भगवान जनार्दन विराजमान हुनुहुन्छ त्यस्तो स्वरूपको चाहिँ लोक तत्त्वलाई चाहिँ बुझ्न सक्दैनन्, प्राप्त गर्न सक्दैनन्, जबसम्म भित्र हरिको चिन्तन रहँदैन, हरिको भक्ति रहँदैन। भनेको श्रद्धा र भक्ति बेगर गरिएको कर्मले चाहिँ त्यो बालुवामा पानी मिसाएको जस्तै हो भन्न खोजेको। यसको सारांश तत्त्व चाहिँ यही हो। पूर्वतिर टुप्पो फर्काएका कुशहरूले चाहिँ सम्पूर्ण पृथ्वी मण्डललाई ढाकेर अनेक पशुहरूको वध गरेर म याज्ञिक हुँ, म चाहिँ यज्ञ गर्ने भनेर चाहिँ ठुलो घमण्ड गर्ने तिमी सिधै भनिदिनुहुन्छ नारदजीले, गर्ने विनय रहित भएको, ज्ञानले रहित भएको, वास्तविक कर्मलाई चाहिँ नबुझेको र त्यसभन्दा पर रहेको उपासनालाई समेत तिमीले चाहिँ बुझ्न सक्दैनौ, जान्दैनौ। किन भन्दा तिमीमा त्यो कर्म रूपी घमण्ड फसेको छ। तिमीले चाहिँ जुन कर्म गरेका छौ त्यसको घमण्ड छ। जुन कर्मले भगवान हरिलाई प्रसन्न गराउन सकिन्छ त्यही कर्म नै सही कर्म हो। जुन विद्याद्वारा भगवानमा मन लाग्छ त्यो विद्या नै सही विद्या हो। वास्तविक विद्या त्यो हो, बाँकी रहेको केही पनि होइन। तत् कर्म हरितोषम यत सा विद्या तन्मतिर यथा। जुन भगवानलाई प्राप्त गराउँछ जुन विद्याले, जुन कर्मले भने त्यो विद्या हो, त्यो कर्म हो। बाँकी रहेको सबै गोविन्दाय नमो नमः। भगवान श्री हरि सम्पूर्ण देहधारीको आत्मा, एकदम नियन्ता र स्वतन्त्र कारण हुनुहुन्छ।
उहाँले चरण तलले नै यस संसारका मानिसहरूको आश्रय, उहाँको चरणस्थल नै यस संसारका मानिसहरूको आश्रय स्थल हो। जुन चरणतलको आश्रयले चाहिँ सबैको कल्याण हुन्छ, जसको समीपमा जाँदा कति पनि भय हुँदैन, त्यस्ता परमात्मा नै सबैको प्रियतम आत्मा हुनुहुन्छ। यो कुरा जसले जान्दछ त्यो विद्वान हो, जसले बुझ्दछ त्यसले नै भगवानको साक्षात्कार गर्दछ। त्यो विद्वान नै गुरु हो, त्यो नै हरिको स्वरूप हो, त्यसले नै हरिलाई प्राप्त गराउँदछ। नारदो वाचा, नारद भन्नुहुन्छ पुरुषहरूमा श्रेष्ठ। यस प्रकार तिम्रो प्रश्नको उत्तर सम्पन्न भयो। अब यहाँ विद्वानहरूले निश्चित गरेको गोप्य कुरा भन्दछु, ध्यानपूर्वक सुन भनेर गोप्य कुरा भन्न थाल्नुभयो। तपाईँहरू पनि सुनिहाल्नुहोस् यो गोप्य कुरा के छ। फुलको बगैँचामा आफ्नी स्त्री हरिणी सहित भएर हिँडिरहेको, दुबो आदि ससाना घाँसहरू खाइरहेको, भ्रमर समूहको चाहिँ गुन्जनमा चाहिँ कान लोभ्याएको, अगाडि मांस भोजी बुवासो छ भन्ने थाहा नपाएर पनि हिँडिरहेको, पछाडितिरबाट ब्यादाको बाणद्वारा मारिन लागेको मृगको अवस्थालाई विचार गरे। हेर राजन, मृग कस्तो अवस्थामा छ? बगैँचामा छ, आफ्नी स्त्रीहरूको साथमा छ, दुबो आदि साना घाँसहरू खाइरहेको छ, भ्रमराको मधुर गुन्जन उसले सुनिरहेको छ, भ्रमराको गुन्जनले उसको कान लोभ्याएको छ, अनि मांस भोजी बुवासो पछाडि आक्रमण गर्न तयार भइरहेको छ, अनि पछाडिबाट ब्यादाले फेरि उता परबाट बाण हान्न पनि तयार भइरहेको छ। अब त्यस्तो अवस्थामा त्यो हरिणको के अवस्था होला त्यो कुरालाई विचार गर। सुमनः समधर्माणाम स्त्रीणाम सरजः आश्रमे पुष्प मधु गन्धवत् शुद्र तपम कर्म काम्य कर्म विपाकजम। के भन्नुहुन्छ? व्यवहारमा एकदम आसक्त भएको जीवले आफ्नी स्त्रीलाई फूल जस्तै सुन्दर देख्दछ। व्यवहारमा आसक्ति भइसकेपछि अनि सकाम कर्मको फलस्वरूप मिलेको भोजनलाई चाहिँ, स्त्री सुख आदिलाई चाहिँ एकदम मिठो मह ठानेर चाहिँ, पुष्पको सुगन्ध ठानेर चाहिँ त्यसलाई जिब्रोद्वारा यी इन्द्रिय ग्रहण गर्ने नाक आदि कान आदिद्वारा चाहिँ उसले सुख लिन चाहन्छ। स्त्रीमा चाहिँ एकदम आसक्त भएको, जसलाई चाहिँ आफ्ना स्त्री पुत्र आदिको चाहिँ वार्तालापले चाहिँ भ्रमरको गुन्जायमान जस्तै खुसी बनाउँछ। आहा, स्त्रीले चाहिँ श्रीमतीले मिठो बोलिदियो भने त्यसमै खुसी हुन्छ, पुत्र आदिले चाहिँ मेरो बाबा भनेर बोलायो भने त्यसमै आसक्ति हुन्छ। अनासक्त भयो भने केही पनि छैन। फेरि आसक्ति चाहिँ हुनु भएन। वनमा बुवासो रूपी त्यो आक्रमण गर्न तयार भएको भनेको दिन रात रूपी आयु क्षीण हुँदै गरेको छ। बुवासो रूपी आयु यो दिन रात क्षीण हुँदै गइरहेको छ र कालको अधीनमा परिरहेको छ। तर त्यो मूर्ख भने त्यो केही पनि बुझ्दैन, त्यो केही पनि जान्दैन र आफ्नो जुन कर्म गर्न आएको छ त्यो कर्म गर्दैन। र लोभी ब्याधा जुन मृगको पछि लागेको छ, जीवलाई कालले नदेख्ने गरी मृगले त्यो ब्यादालाई देखेको हुन्छ त, आफूलाई मार्न लागेको, बाण हान्न लागेको देखेको हुँदैन। तसर्थ कालले कहाँबाट बाण हान्ने भनेर रेडी भएर पछ्याइरहेको हुन्छ, दौडिरहेको हुन्छ, कहाँ गएर चट पार्ने भन्ने थाहा नै छैन। तसर्थ त्यो आउने लागेको त्यो ब्यादालाई नबुझेर यही कथालाई गोप्य रूपमा भन्दै हुनुहुन्छ। यी अगाडि आएका चरित्रलाई नै बुझाउन खोजेको, अरू केही पनि होइन। अनि ऊ चाहिँ बाण कतिखेर प्रहार गरौँ भनेर त्यो काल रूपी ब्यादा जो छ त्यो चाहिँ खोजिरहन्छ। राजन, वनमा शिकारी बुवासाबाट घेरिएर पनि थाहै नभएको फुलको सुगन्धमा, मोह आदिमा र ती भ्रमरहरूका भनेको श्रीमती, बच्चा बच्ची, कार्य आदिको मोह आदिमा, भ्रमर आदिमा चाहिँ एकदम लोभिएको, अन्तिममा बाणद्वारा चाहिँ हृदय छिनाएर मर्न लागेको मृगको जस्तै भएर तिमी आफूलाई अनुभव गर, तिमी आफूलाई बुझ हे राजन भनेर कसलाई भन्दै हुनुहुन्छ? नारदजीले त्यो प्राचीनवरीलाई भन्दै हुनुहुन्छ। हे राजा, यस्तो अवस्थामा पुगेको तिमीले मृगको अवस्थामा रहेको आफ्नो चित्तलाई म चाहिँ मृग भइरहेको छु भन्ने कुरा बुझ। अब मृग रूपी आफूलाई सम्झ, आफूलाई नियन्त्रण गर। मृग अब यस्तो अवस्थामा छ, म अब यो अवस्थामा छु, अब मैले के गर्नुपर्छ भन्ने बुझ। अनि नदी जस्तै प्रभावित हुने यो श्रवणेन्द्रिय जुन छ त्यसको बाह्य वृत्तिहरूलाई चित्तमा स्थिर गर। शारीरिक कुराकानीमा चाहिँ हुने जुन स्त्री प्रधानता, गृहस्थ आश्रमलाई चाहिँ छोडिदेऊ। चलिरहन्छ, नगर भनेको पनि होइन, चलिरहन्छ, त्यसलाई छोड, त्यसमा आसक्ति नराख। परम ज्ञानीको आश्रय हुनुभएका श्री हरिलाई चाहिँ प्रसन्न गराउने मार्गतर्फ खोज, त्यसको विषयबाट विरक्त बन भनेर चाहिँ यहाँ बताउँदै हुनुहुन्छ नारदजीले। त्यस पछाडि राजा भन्नुहुन्छ, राजोवाच श्रुतमन्वित सितम ब्रह्मन् भगवान् यदभासतः नैत जानन्त्युपाध्याया किं नः ब्रूयुर्विदुर् यदि।
के भन्नुहुन्छ, हे ब्रह्मर्षि, हजुरले भन्नुभएको त्यो कुरा मैले सुने, विचार पनि गरेँ। मलाई उपदेश गर्ने कर्मिष्ठ आचार्यहरूले यस्तो ज्ञान जान्दैनन्। यदि जान्दथे भने उनले किन उपदेश गरेनन् होला? जसले मलाई यो यज्ञ यज्ञादि गराइरहेछन् उनीहरूले नबुझेर हो कि होइन, नजानेर हो कि, अथवा उनीहरू जानेर पनि मलाई यो उपदेश गरिरहेका छैनन् भने यसको कारण के हो? संशयोत्र तुमे विप्रह, यो चाहिँ मलाई शङ्का भइरहेको छ। हे विप्रवर, आत्मतत्त्वको विषयमा ती उपाध्यायहरूले मेरो मनमा यो ठुलो संशय पैदा गराएका थिए। हजुरले यो संशय हटाइदिनु भयो। तसर्थ यस आत्मतत्त्वको चाहिँ साक्षात्कार गर्न इन्द्रियका वृत्तिहरूले सक्दैनन्। त्यसैले ऋषिहरू पनि यस विषयमा चाहिँ मोहित हुन्छन्। यो कुरा नबुझेपछि कस्ता ठुला ठुला ऋषिहरू पनि मोहित हुन्छन्। जीवले जुन शरीरले चाहिँ यस लोकमा चाहिँ कर्म गर्दछ त्यस शरीरलाई त्यहीँ छोडेर उसले स्वर्ग नरक आदि अनेक लोकान्तरमा चाहिँ कर्मद्वारा प्राप्त भएको विषय, त्यो देहद्वारा प्राप्त भएको कर्मफललाई भोग्दछ। यस्तो वेदविदहरूको चाहिँ भनाइ चाहिँ सर्वत्र सुनिन्छ। वेद ब्राह्मणहरू चाहिँ भन्दछन्, तर के हो यथार्थ कुरा उनीहरू पनि बुझ्दैनन्, मलाई थाहा छैन। तर जुन यज्ञ कर्म गरिन्छ त्यो परोक्ष छ, त्यसैले त्यतिखेर त्यसको फल देखिँदैन। नारदो भएको छ, नारजी भन्नुहुन्छ, जीवले मनलाई प्रधानता मानेर लिङ्ग शरीरद्वारा जे जति कर्म गर्छ त्यही शरीरद्वारा नै उसको कुनै बिना बाधा बिना परलोक स्वर्ग नरक आदि कर्महरूको फल उसले भोग गर्दछ। कुनै पनि बाधा नआइकन उसले गरेको यज्ञ यज्ञादिको फल उसले भोग्दछ। जसरी मान्छेले स्वप्न अवस्थामा सुतिरहेको जीव शरीरलाई छाडेर त्यस्तै अर्को मनुष्य पशु आदि शरीरद्वारा चाहिँ मनमा चाहिँ संस्कार रूप गरिरहेको कर्मफलको भोग गर्दछ, त्यसरी नै परलोकमा यो शरीर नहुँदा पनि त्यसको शरीरद्वारा प्राप्त भएको जुन कर्मको फल भोग्दछ सूक्ष्म शरीरले। ममैते मनसा यत, के भन्नुहुन्छ, जीवले स्त्री आदि पुत्र आदिमा म मेरो हुन् भन्ने देह अभिमान हुन्छ जब भन्दै मनद्वारा चाहिँ यदि जुन जुन विषयलाई ग्रहण गर्दछ तिनीहरूबाट गरिएको पुण्य पाप आदि कर्म पनि आफूभित्र थोपर्दछ। त्यसलाई चाहिँ मैले गरेको पाप पनि मैले गरेको पुण्य पनि मैले गरेको लौजादा उसले थोपरिरहन्छ र उक्त कर्मको फल उसले जन्म जन्मान्तरसम्म भोगिरहनु पर्दछ, भोग्नै पर्दछ, भोग्छ पनि। जसरी ज्ञानेन्द्रिय कर्मेन्द्रियद्वारा चेष्टाद्वारा चाहिँ तिनको प्रेरक भएको चित्तले चाहिँ अनुमान हुन्छ, त्यसै गरी चित्तका वृत्तिद्वारा चाहिँ पूर्व जन्मको पनि अनुमान गर्न सकिन्छ। चित्तलाई चाहिँ यदि अनुभूति गर्ने हो भने यस जन्ममा कहीँ पनि अनुभव नगरिएको, नदेखिएको, नसुनिएको रूप पदार्थलाई पनि मानिसले स्वप्नमा देखिरहेको छ। त्यो चाहिँ कारण के हो त भन्दा उसले आफैभित्र देखेको त्यो जुन मनको त्यो वृत्ति हो, निधाएको अवस्थामा त उसले सक्रिय अवस्थामा जिन्दगीभर कहिले नदेखेको, कहिले नबुझेको, नथाहा पाएको ठाउँमा पनि पुगिदिन्छ। ऊ नथाहा पाएको देखेको नदेखेको कुरा पनि देखिदिन्छ, बोलिदिन्छ। के भाषा बोल्छ, के बोल्छ, के पत्तो हुँदैन, तर गरिदिन्छ। किन भन्दा उसको चित्तमा चाहिँ त्यो पूर्व जन्ममा नै आफ्नो कर्मद्वारा सञ्चित भएको छ। उसले पूर्व जन्मको कारण त्यस्तो तत्त्वहरू देख्दछ। स्वप्न विज्ञान यहाँ बताउन खोजेको स्वप्न विज्ञान यहाँ चाहिँ त्यस्तो आएको हो। स्वप्नमा देखिने कारण के हो, त्यसको तत्त्व के हो भन्ने कुरा चाहिँ यहाँ बताउन खोजेको। हे राजन, स्वप्नमा देखिएको त्यो अपूर्व वस्तुलाई सूक्ष्म शरीरको अभिमानी जीवले पूर्व जन्ममा अनुभव गरेकै हुन्छ। त्यो कुनै न कुनै समयमा उसले त्यो प्रयोग भइसकेको छ उसको जीवनमा। त्यो चाहिँ बुझ, तिमी यस्तो जान, यो चाहिँ जीवले चाहिँ पूर्व जन्ममा अनुभव नगरेको वस्तु मनमा आउनै सक्दैन। उसले मनले जब त्यो कुरालाई देखेको भोगेको छ त्यसलाई मात्रै थाहा हुने हो मनलाई। तसर्थ उसले देखेको स्वप्नका सारा कार्यहरू चाहिँ उसले पूर्व जन्ममा त्यो भोगेको देखेको छ। तसर्थ कहिले पनि नदेखेको, कहिले पनि नसुनेको, कहिले पनि नबोलेको त्यस्तो ठाउँ वस्तु आदि कुनै पनि त्यो स्वप्नमा देखिन्छ भने त्यो पूर्व जन्ममा हाम्रो कर्मको फल हो। हामीले त्यस्तो कर्महरू चाहिँ पहिला देखेका थियौँ, भोगेका थियौँ भन्ने कुरा बुझ्नु पर्दछ। यो चाहिँ स्वप्न विज्ञान हो, स्वप्नको विज्ञान हो। यो धर्मशास्त्रले सिकाएको। यो शास्त्रलाई नमाने पनि स्वप्न त देख्छ नि यार मान्छेले। यस्ता स्वप्न देख्छ कि देख्दैन? देख्छ। यस्तो स्वप्न भोग्छ कि भोग्दैन? भोग्छ। अब मान्नुहोस् या नमान्नुहोस्, शास्त्रलाई नस्वीकार्नु तपाईँको कमजोरी हो, तर शास्त्रले पहिले बताइदिएको छ यो स्वप्न विज्ञान हो। तसर्थ यी कुरालाई बुझ्नु पर्दछ। विद्वानजनहरूले यो गुप्त कुरा भनेर भनिरहनु भएको छ। गुप्त कुरा कसले बुझ्दछ? जसले यो प्रति चिन्तन गर्छ उसले बुझ्छ, बाँकी रकमले बुझ्दैन। यो त के हो आजको कुरा भन्दै त छोडिदिन्छ, उसले बुझ्दैन। तसर्थ मानिसले नै मानिसका चाहिँ पूर्व रूपको चाहिँ पूर्व जन्मको भावी शरीर आदिको जन्म मृत्यु आदिको मोक्षको समेत सङ्केत गर्दछ स्वप्न आदिमा। उसको कर्म, उसले आफू अब आगामी जिन्दगीमा भोग्ने समस्या
राम्रो नराम्रो र उसको मृत्यु समयको सङ्केत चाहिँ यो स्वप्नले गर्दछ। हे राजन, यस्तो बुझ्यौ भने तिम्रो कल्याण हुन्छ, यसलाई बुझेर यदि लागू गर्न सक्यौ भने तिम्रो कल्याण हुन्छ। कहिलेकाहीँ स्वप्न अवस्थामा विभिन्न देश काल क्रिया सम्बन्धी कहिल्यै नदेखिएको कहिले नसुनेको वस्तुमा मनमा चाहिँ स्फुरित हुन्छ, मनमा चाहिँ त्यस्ता कुराहरू आउँछन्। यस्तो कुरा चाहिँ निद्रा दोषका कारण भएको हो भनेर बुझ्नु पर्दछ। स्वप्न अवस्थामा त्यस्ता देखिएको पनि निद्रा दोषका कारण पनि हुन्। विषय इन्द्रियबाट अनुभव हुन योग्य सबै पदार्थहरू मनमा एक एक गरेर आउँदछन्, कहिलेकाहीँ एकैचोटि पनि आउँदछन्। किनभने मानिसहरू चाहिँ मनसँग चाहिँ लिप्ता राखेका हुन्छन्, मनसँग बुझ्न खोज्दछन्, यसलाई मनबाट जान्न खोज्दछन्। भगवानको नजिक रहेको, भगवत तत्त्व चिन्तनमा लागेको, विशुद्ध सत्व अवस्थामा रहेको, सात्विक अवस्थामा रहेको, अवस्थित रहेको मनले चाहिँ यो सम्पूर्ण विश्वलाई चाहिँ मिथ्या भएर पनि भगवानको संसर्ग पाएर चन्द्रमामा लागेको अन्धकार, यानि कि चन्द्रमामा जुन अन्धकार लाग्छ त्यो अन्धकार जस्तै हो भनेर जस्तै देखिन्छ, बुझ्दछ। जबसम्म गुणका कार्यहरू बुद्धि, मन, इन्द्रिय, शब्द आदि विषयको समूहमा चाहिँ रहेको सूक्ष्म शरीरमा रहिरहन्छ, तबसम्म मानिसमा चाहिँ म र मेरो भन्ने भावना रहिरहन्छ। गुणका कार्यहरू जबसम्म यी मन, बुद्धि, चित्त आदि इन्द्रिय आदिमा चाहिँ रहिरहन्छ भने उसले जतिवटा शरीर फेरोस्, लिङ्ग शरीरमा आओस्, सूक्ष्म शरीरमा आओस्, स्थूल शरीरमा आओस्, जसमा आइरहोस्, तर त्यो कर्मको चाहिँ उसले भोगिरहन्छ र म र मेरो भन्ने यो त मेरै हो भन्ने भावना उसमा आइरहन्छ, त्यो छोड्दैन होइन। सुसुप्ति, मूर्छा र दुःख, मृत्यु आदि तीव्र ज्वरोको समयमा चाहिँ इन्द्रिय व्याकुल हुनाले ऊ चाहिँ म र मेरो भन्ने ज्ञानबाट प्रष्ट एकदम रूपमा चाहिँ प्रतीत हुँदैन उसलाई, एकदम सुसुप्ति, मूर्छा आदि अवस्थामा होइन। जसरी औँसीको रातमा चन्द्रमाको स्वरूप प्रष्ट देखिँदैन, त्यसै गरी जीवको चाहिँ युवा अवस्थामा चाहिँ प्रष्ट देखा पर्ने 11 इन्द्रिय जुन युवा अवस्थामा देखिन्छ, त्यसले युक्त भएको यो शरीर छ, गर्भावस्थामा, बाल्यावस्थामा पूर्ण रूपमा विकसित नहुनाले त्यो पूर्ण अवस्थामा देखिँदैन। जसरी चन्द्रमा बिस्तारै विकसित हुँदा पूर्णिमाको चन्द्रमा चाहिँ पूर्ण रूपमा देखिन्छ, त्यस्तै शरीर पनि पूर्ण रूपमा विकसित भइसकेपछि युवा अवस्थामा मात्रै ती इन्द्रियहरू चाहिँ पूर्ण रूपमा देखिन्छ, नत्र भने देखिँदैनन्, त्यो प्रष्ट रूपमा प्रतीत हुँदैन। त्यस्तै हुन्छ, बाल्य अवस्थामा थोरै थोरै देखिन्छ भनेको प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी आदि गर्दै बिस्तार बढ्दै जान्छ, पूर्णिमा जसरी बढ्दै जान्छ, अनि औँसीमा पुग्दा सारा कुरा अन्धकार हुन्छ, नदेखे जस्तै ऊ चाहिँ उसले पनि उसको शरीरमा पनि यी इन्द्रियहरूका वृत्तिहरू चाहिँ छन्, के छन्, त्यो चाहिँ राम्रोसँग उसले देख्न सक्दैन जबसम्म यो युवा अवस्थामा हुँदैन। युवा अवस्थामा हुनु भनेको पूर्ण चन्द्रको दर्शन हुनु हो, युवा अवस्थामा रहनु भनेको पूर्ण चन्द्रको दर्शन हुनु। अनि बालावस्थामा रहनु भनेको औँसीबाट पूर्णिमातर्फ बढ्दै गएको चन्द्रमा अवस्था हो भने वृद्धावस्था भनेको पूर्णिमाबाट अब औँसीतर्फ बढ्दै गरेको चन्द्रमाको अवस्था हो। जसरी स्वप्न अवस्थामा स्वप्नमा चाहिँ वस्तु नहुँदा पनि टाउको काटिनु जस्ता अनेक अर्थहरू देखिन्छ। त्यहाँ वस्तु त हुँदैन, त्यो टाउको पनि काटिँदैन, चक्कु पनि हुँदैन, टाउको पनि हुँदैन, केही पनि हुँदैन, तर काटिन्छ, रगत पनि आउँछ, दुख्छ, पीडा हुन्छ, मरे हुन्छ, के हुन्छ। त्यो चाहिँ विषय आसक्ति जब जागा नहुन्जेलसम्म चाहिँ त्यो कार्य भइरहन्छ, जागा भइसकेपछि त्यो के हुन्छ, फट्टै त्यहाँबाट हराउँछ। भनेको जब मृत्यु रूपी स्वप्नबाट चाहिँ हामी जब जागा हुन्छौँ, जब मृत्युको मुखमा पुग्छौँ, जब झल्यास बिउजिँदा यता मृत्यु पनि आउँछ, तब यो संसार चाहिँ विषय आसक्ति सारा स्वप्न जस्तै रहेछ, यो मिथ्या प्रपञ्च रहेछ भन्ने कुरा चाहिँ आफूलाई बोध हुन्छ। कति बेला जब जागा भइसकेपछि स्वप्नका कुरा बोध हुन्छ भने, के अरे जागा भइसकेपछि स्वप्न झुटो हो भन्ने बोध हुन्छ भने, मृत्यु भइसकेपछि बल्ल यो संसारिक वस्तुहरू चाहिँ स्वप्न जस्तै झुटो पो रहेछन् भन्ने कुरा उसले बुझ्दछ। यस प्रकार पञ्चतन्मात्र 11 इन्द्रिय सहित 16 तत्त्वको रूपमा विकसित भएको यो त्रिगुणमय शरीर नै लिङ्ग शरीर हो। 16 विस्तृतम भन्छ शरीरलाई, भनेको यो शरीर चाहिँ 16 अङ्गुल विस्तृत छ, 16 अङ्गुल छ यो शरीर। यही शरीर चाहिँ लिङ्ग शरीरलाई नै चेतनाले युक्त भएपछि जीव भन्छन्। जब यो लिङ्ग शरीरमा चेतना पस्छ तब यो के हुन्छ, जीव भनेर यसलाई भन्दछन्। जब चेतना हुँदैन तब यो पार्थिव शरीर मात्रै रहन्छ। त्यसै शरीरद्वारा जीवले भिन्न भिन्न शरीरहरू ग्रहण गर्दछ, ग्रहण गर्दै छोड्दछ होइन। जीवात्माले शरीरद्वारा चाहिँ हर्ष, शोक, भय, दुःख आदिको चाहिँ अनुभव पनि त्यही शरीरले गर्दछ। यसरी जसरी जुका आफूभित्र रहेको घाँस नछोडुन्जेलसम्म अर्कोमा जाँदैन,
आफूभित्र रहेको घाँस आफूले समातेको घाँस जुकाले चाहिँ नछोडुन्जेलसम्म अर्कोमा जाँदैन। त्यसै गरी अर्को घाममा खुट्टा राखेपछि अर्को घाँसमा चाहिँ उसले खुट्टा सारिसकेपछि मात्रै पहिलोको घाँसलाई उसले छोड्दछ। त्यसै गरी मानिस पनि मर्नै लागेको भए पनि जबसम्म उसले चाहिँ त्यो कर्मको फल भोगको चाहिँ समाप्त गरेर अर्को शरीरलाई चाहिँ उसले समात्ने ठाउँ पाउँदैन तबसम्म उसले यो शरीरलाई छोड्दैन। उसले अर्को शरीर समात्ने पक्का भइसकेपछि यो शरीरलाई के गरिदिन्छ, चटक्कै छोडिदिन्छ। र हे प्राचीनवरी, जुकाले एउटा घाँसलाई छोडेर अर्को घाँसलाई समात्नलाई लागि अर्को घाँस उसले आफ्नो पकडमा पारिसकेपछि यो शरीर घाँस छोड्छ, पहिलाको घाँस छोड्छ। त्यस्तै गरी शरीरले पनि यो शरीर छोड्नुभन्दा अगाडि नै अर्को शरीरलाई पकडने तयारी गरिसकेको हुन्छ, अर्को शरीरलाई समातिसकेको हुन्छ। हे प्राचीनवरी, मन यो जुन छ प्रधान लिङ्ग शरीर नै प्राणीहरूको चाहिँ पुनर्जन्मको कारण हो। मन नै पुनर्जन्मको कारण हो। जीव कहिलेसम्म इन्द्रियद्वारा चाहिँ भोग गरिएका विषयहरूको चिन्तन गर्दै बारम्बार जन्ममा चाहिँ परिरहन्छ, अविद्याका कारण संसारमा घुमिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भजगोविन्दम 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 मूढमती शङ्कराचार्यले भन्नुभएको छ। तसर्थ यो जन्म मृत्यु चक्रमा चाहिँ ऊ पढिरहन्छ। तसर्थ के गर्नु पर्यो भन्दा हरिको भजन गर, चिन्तन गर, मनन गर, त्यसलाई इन्द्रियलाई चाहिँ बसमा लिएर आऊ। त्यसैले त्यस कर्म बन्धनबाट मुक्ति पाउनका लागि सम्पूर्ण विश्वलाई नै एकदम भगवानमय देख्दै विश्वको उत्पत्ति स्थिति र प्रलयका कारण भन्नुभएको भगवानको सेवा गर। हेर्नुहोस्, भगवानको सेवा गर्नु नै यो सम्पूर्ण इन्द्रियबाट मुक्त पाउने एउटै आशय हो। स्वयं शङ्कराचार्यले पनि भगवान स्वयं शङ्कराचार्यले पनि भन्नुभयो, भागवतले पनि यहाँ भन्यो हामीलाई बुझ्नको लागि, फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु। यति पनि नभएर अझै यही विषयासक्तिमा पर्छौ। हेर जीव त्यस्तो नगर, के गर, भज गोविन्द भज गोविन्द भज गोविन्द मूढमते। यो हे मूर्ख बुद्धि भएका, भजन गर, गोविन्दको भजन गर, चिन्तन गर, मनन गर। भगवत भक्तहरूमा चाहिँ श्रेष्ठ भगवान नारदजीले चाहिँ प्राचीनवरीलाई चाहिँ यस्तो जीवात्मा र परमात्माको चाहिँ एकदम गोप्य ज्ञान गराउनु भयो। त्यसपछि उनीसँग अनुमति लिएर आफ्नो मार्गतर्फ फर्किन लाग्नुभयो भनेर मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ, हे राजन प्राचीनवरी, अनि प्रजाहरूको पालन गर्ने क्रममा छोराहरूलाई चाहिँ लगाएर तपस्या गर्न कठिन कपिल मुनिको आश्रममा लागे ती प्राचीनवरी। जब नारदजी आफ्नो लोक जानुभयो, आफू घुम्न थाल्नुभयो, प्राचीनवरी पनि आफ्ना छोराहरूलाई राज्य सुम्पिनुभयो र कपिल मुनिको आश्रममा गएर ज्ञान तपस्या गर्न भनेर कपिल मुनिको आश्रमतर्फ लाग्नुभयो। विषयको आसक्तिलाई चाहिँ परित्याग गरेर एकाग्र भएर धैर्यशाली राजा प्राचीनवरीले कपिल मुनिको आश्रममा भक्तिपूर्वक भगवान हरिको चाहिँ चरण कमलको चिन्तन गर्दै उहाँको चाहिँ सारूप्यतालाई प्राप्त गर्नुभयो। हे निष्पाप विदुरजी, देवर्षि नारदद्वारा उपदेश गरिएको यो परोक्ष रूपमा बताइएको यो आत्मज्ञान अत्यन्त गोप्य ज्ञान, जसले सुनाउला भने फलश्रुतिको बारेमा भन्दै हुनुहुन्छ, त्यसले चाहिँ यो लिङ्ग शरीरको बन्धनबाट मुक्त गर्दछ। जसले यो कुरालाई चिन्तन गर्दछ, बुझ्दछ भने त्यसले मात्रै यो मुक्ति हुँदछ। हे देवर्षि नारदजीको चाहिँ यो मुखबाट निक्लेको यो आत्मज्ञान जुन भगवान मुकुन्दको यसलाई प्राप्त गर्ने, जगतलाई पवित्र गर्नको लागि, अन्तस्करणलाई चाहिँ पवित्र बनाउनको लागि, परमपदलाई प्राप्त गर्नको लागि सामर्थ्यशाली छ। जो व्यक्ति चाहिँ यस आत्मज्ञानको उपदेश सुन्दछ, बुझ्दछ र यसलाई चिन्तन गरेर यदि आफूमा लागू गर्दछ भने त्यो भवबन्धनबाट, यो सांसारिक सम्पूर्ण बन्धनबाट चाहिँ मुक्त भएर उसले जन्म मृत्युको चक्करमा फेरि आउनु पर्दैन। अध्यात्म परोक्षामिदम, एकदम परोक्ष रूपमा पुरञ्जनको कथाको रूपमा यहाँ एउटा धारावाहिक कथाको माध्यमले बताइएको यो अद्भुत आत्मज्ञान मैले गुरुको कृपाले प्राप्त गरेको थिएँ। यस बखत आत्मज्ञानद्वारा चाहिँ बुद्धिले मोहित भएको जीवको चाहिँ देह अभिमान नष्ट हुन्छ, परलोकमा पनि त्यस्तै कर्मको फल होला भन्ने चाहिँ सन्देह समेत नष्ट हुन्छ। आफूको कर्मको सन्देह, आफूले गरेका सर्वपूर्ण कर्मको फल समेत नष्ट हुने त्यस्ता भगवानको चिन्तन गर्नुपर्छ, त्यस्ता भगवानको आत्मज्ञान गर्नुपर्छ भन्ने यो देवर्षि नारदद्वारा 25 देखि 29 अध्यायसम्म पुरञ्जनको उपाख्यानले जीवको वास्तविक स्वरूप, जीवात्माको वास्तविक स्वरूप, ईश्वरको वास्तविक स्वरूप अनि यज्ञ गर्ने तरिका, प्राचीनवरीको कर्मकाण्डीय पद्धतिको भण्डाफोर आदि गरेको यो भगवत परिचर्चा, यसले
वासनामय शरीरद्वारा खडा भएको यो शरीरलाई नाश गरेर आत्माको चिन्तन गरेर ईश्वर कसरी प्राप्त गर्दछ भनेर अनेक यहाँ आएका अनेक उपायहरू, अनेक आध्यात्मिक तथा वैज्ञानिक पक्षहरू यो जीवले अहिले पनि हामी जस्ता पुरञ्जन नाम गरेको जीवले ईश्वरसम्म प्राप्त गर्ने मार्ग निर्देशन गरिएको यो 25 देखि 29 अध्यायसम्म चतुर्थ स्कन्धको वर्णन गरिएको यो भगवत परिचर्चालाई यथामति यथाबुद्धि अनौपचारिकमा हामी अझै बृहत छलफल केही बाँकी छ भने गर्नेछौँ र यथामति यथाबुद्धि यो मति बुद्धिले भ्याएसम्मको यो भगवत परिचर्चालाई इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे विदुर मैत्रेय संवादे प्राचीन बर्हि नारद संवाद नामैक त्रिंशोऽध्याय 29औं अध्यायमा गरिएको यो प्राचीन बर्हि र नारदजीको संवाद रहेको र अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गहन अर्थ, विशिष्ट अर्थ रहेको यो भगवत परिचर्चालाई यही पूर्ण विराम पूज्य गुरुवरका चरणकमलमा र कृष्ण भगवानका चरणकमलमा विश्राम गरौँ। हरि ओम तत्सत। श्री कृष्ण अर्पणमस्तु।